यस्तै भयो यो दिदी अघि परेको बुढो बाजे नि कुद्नु हुँदैछ बिचारा बुढो मान्छे हेर त अघि पुगिहाल्यो नि Little master, come on. मोबाइल त देखिन म त भिडियोमा थिएँ अनि आयो होला फेरि गीत जस्तै लगाइदिएको छ दामी भइरहेछ अहिले आएर चाहिँ
पत्रकारहरू ड्रोन राजु लामा यहाँ आइपुग्छ होला अब अघि यो भन्दा अलिक पछि आएको नि त परबाट त उम्केर आयो यहाँबाट सकिँदैन अब घर छिर्नु सबै जान्छ उता अनि उता शान्ता दिदी पनि आउनु भएछ हेर्नु आफ्नो ब्याग कहाँ लान्छ अब भोलि अब हामीले बाटोमा आफै बनाउने भने रोलर रोजर आएर गऱ्यो भने बाटो नापेको एकैछिनमा बन्यो भने हात्तीभरि देशपछि पाखुरामा विश्वास छातीभरि देशपछि पाखुरामा विश्वास अटल बनी बड़ा सलामतीको सङ्कल्पलाई अटल बनी बड़ा सलामतीको सङ्कल्पलाई सम्दाता हो सबैलाई बधाउने अघि सुरुमा जाने त पुगिसके त अघि उतिखेरै पुग्यो त मान्छे त राम्रो त्यो सुरुमा कुदेको केटा त उहिले पुग्यो सबै पुगुन्जेल रुन्छन् होला नि त नि सबै तल पुगुन्जेल बस्छन् होला नि त दौडेर मुटुलाई बलियो बनाउन सकिन्छ ए हो दाइ पछाडि हो राजु लामा आउनु अब आउँछ हाई भन्नु पर्यो अब पर दौरा सुराल्नु